दर्शकबिन, यति बेला नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली प्रश्न चिन्हको घडीमा खडा रहेका छन्। प्रश्नको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन् कि उनले सुशासनको यात्रा तय गर्लान् या भ्रष्टाचारीलाई जोगाउलान् भन्ने पनि उनीमाथि प्रश्न तेर्सिएको छ। सांसदका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारमाथि आशा र आशंका दुवै देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदमा समर्थन बलियो देखिए तापनि विगतको व्यथिति रोकिनेमा धेरैको आशंका रहेको छ। व्यथिति गर्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले रातारात मिलेको भनेर जनताले प्रश्न उठाइराखेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने समेत दावी गरेका छन्। मङ्गलबार बालुवाटारमा आयोजित एक कार्यक्रममा उनले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने समेत बताएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मन्त्री क्याबिनेट भने 12 भ्रष्टाचारी मन्त्रीहरू छन् भनेर पनि समाचारहरू आइराखेका छन्। सरकार परिवर्तनले सिँगै देशलाई पनि जगाएको छ, नेपाली जनतामा विश्वास जागेको पनि कतिपय छ, सुशासनका लागि विकासका लागि आशा भरोसा जागेको छ केपी शर्मा ओलीको भनाइरहेको छ। यसैबीच विगतमा नाकाबन्दी, कोभिड महामारी र विभिन्न घेराबन्दीसँग जुझ्नु परेको भन्दै उनले अहिले कुनै पनि अप्ठ्यारो नरहेको बताएका थिए। कोभिडसँग जुडेको छु, नाकाबन्दीसँग जुधेको पनि छु, पार्टीभित्रैका डर लाग्दा अप्ठ्यारोहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, ती अनुभवहरू मसँग पनि छ। आज कतै पनि त्यस्तो स्थिति छैन, आज त्यस प्रकारको घेराबन्दी र स्थिति नभएको केपी शर्मा ओलीले बताएका थिए। 2074 सालमा तत्कालीन नेकपाको एकल बहुमतमा घेराबन्दी महसुस गरेका केपी शर्मा ओलीले काङ्ग्रेससँगको सहकार्य सहज हुने बताएका हुन्। यो पटक आफू देशको विकास, सुशासन र आम जनताको निमित्त प्रधानमन्त्री भएको केपी शर्मा ओलीले दावी गरे तापनि तर सामाजिक सञ्जालमा नेताहरूलाई जनताले बताएका छैनन्। प्रधानमन्त्री त पहिले नै भइसकेको थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निमित्त, सुशासनका निमित्त र आम जनताका निमित्त हो उनले भनेका छन्। यसैबीच अर्थमन्त्री विष्णु पौडेलको नाम ललिता निवास जग्गा प्रकरणमा मुसिएको थियो भने परराष्ट्र मन्त्री देउबाको नाम नक्कली भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा घटला प्रकरणमा जोडिएको थियो, तर उनले उनीहरूलाई मन्त्री बनाई छाडेका छन्। तर उनी आफै विभिन्न प्रकरणमा मुछिएर प्रश्नको घेरामा छन्। ओली नेतृत्वको तत्कालीन सरकारका पालामा गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै सर्वोच्च अदालतले नै ठहर गरेको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सार्वजनिक प्रश्न र विवादको घेरामा परेका विभिन्न व्यक्तिलाई मन्त्री बनाएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आजु राणा देउबा, श्रम मन्त्री शरद सिंह भण्डारी र ऊर्जा मन्त्री दीपक खड्कामाथि सार्वजनिक प्रश्न समेत उठिरहेको छ। अर्थमन्त्री पौडेलको नाम ललिता निवास जग्गा प्रकरणमा मुसिएको थियो भने परराष्ट्र मन्त्री देउबा अर्थात् आजु राणा देउबाको नाम नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा काण्डमा जोडिएको थियो। विश्व पटक मन्त्री भएका श्रम मन्त्री भण्डारीको विगत र वर्तमान दुवै विवादास्पद छ। ओली सरकारका ऊर्जा मन्त्री खड्का जलविद्युत कम्पनीका लगानीकर्ता समेत हुन्। स्वयंसेवी संस्था नेपाल स्काउट केन्द्रीय कार्यालयको लैनचोर स्थित 3 रोपनी जग्गा भाडामा लिएका मन्त्री खड्काले आसपासमा थप 9 रोपनी जग्गा हडपेको पनि दर्शक महानुभावहरू उनीमाथि आरोप रहेको छ। राजनीतिक विश्लेषक तथा पूर्व प्रशासक भोजराज पोखरेलले सरकारमा विवादित पात्र आउँदा सुशासनको आशामा प्रश्न उठेको बताएका छन्। विवादित पात्र नआइदिएको भए हुन्थ्यो, असाध्यै चुनौतीको बेला हो, भरसक विवादित विषयलाई थन्क्याएर एउटा वातावरण बनाउन लाग्नु पर्दथ्यो, तर केपी शर्मा ओलीले त्यस्तो नगरेको बताइएको छ। क्याबिनेटमा विवादित पात्र पनि देखिन्छन्, त्यसैले कति सहयोगी होला र सुशासनमा आशा कति दिलाउला भन्ने प्रश्न छ। उनले भने आम जनतामा विश्वास गुमाइसकेको पुरानो नेतृत्वको निरन्तरताले आशा फर्काउन गाह्रो हुने पोखरेलको भनाइरहेको छ। दर्शकबिन, यता भने सरकारबाट बाहिरिसकेपछि पुष्पकमल दाहाल प्रचण्डले हामी विजय मुडमा छौँ, सामाजिक सञ्जालमा आउने गाली गलोज हत्तै घटेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार छड्दै गर्दा आफूहरू विजय मुडमा भएको बताएका छन्। प्रतिनिधि सभाको सबैभन्दा दुई ठुला दल मिले पनि कसैले समर्थन नगरेको प्रचण्डको जिक्र रहेको छ। कुमलटारमा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको बुधबारको भेटमाडमा
उनले भने देशभरि नै मैले सुनेको छु हामी सरकार छाड्दै गर्दा विजय मुडमा छौँ, हामी जितेको जस्तो हामी आक्रमक गएर प्रस्तुत हुने ठाउँ छ, हाम्रो मनोबल उच्च छ, दुई ठुला दल मिलेर पार्टी 194 सिट ल्याएको हालत हेर्नुभयो भने पुरै रक्षात्मक र कहीँ कसैको समर्थन पनि नभएको प्रचण्डले बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकारले जनताको पक्षमा राम्रो काम गरेकै कारणले सामाजिक सञ्जालमा गाली गर्नेको संख्या घटेको सुनाएका छन्। उनले भने साथीहरूको कुरा सुन्दैछु, सामाजिक सञ्जालमा हामीलाई गाली गर्नेहरू संख्या ह्वात्तै घटेको छ, यो नयाँ सरकारप्रति जनताको कुनै आशा र भरोसा बिल्कुलै नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यो हाम्रो लागि संगठन बलियो बनाउने अवसर हो, त्यसैले युवा साथीहरूले आफ्नो ठाउँबाट बल गरौँ, संगठनलाई बलियो बनाउने कुरामा आफ्नो ठाउँबाट मेहनत गर्नुहोला। सामाजिक न्याय र सुशासनको पक्षमा सरकार अगाडि बढेपछि काङ्ग्रेस र नेकपा एमाले अप्राकृतिक ढङ्गले मिलेको आरोप लगाएका छन्। उनले भने सरकारले नयाँ रेकर्ड हुँदा बनाउँदै जाँदा सदनमा भएको पहिलो र दोस्रो पार्टी अप्राकृतिक ढङ्गले मिलेका छन्, पराय मिल्दैनन्, त्यसरी कहिले मिल्यायो भन्ने कुरा मैले सदनमा भनिसकेको छु, डरले मिलेको हो, सुशासनको डरले, सुशासन कायम गर्ने कुराले डर पैदा भएको प्रचण्डले बताएका छन्। सरकारबाट बाहिरिएपछि संगठन विस्तार र सुदृढ गर्ने आधार बनेको उनले बताएका छन्। उनले भने अब हामीले यही आधारलाई टेकेर संगठन सुदृढ बनाउने, विस्तार गर्ने, युवाहरूमा संगठन फौलाउने राम्रो वातावरण बनेको छ, त्यसै गरी जानुपर्दछ। हामीले गरेका राम्रा काम अब जनता कहाँ पुर्याउनु पर्दछ, सदनमा मैले बोलेका र भनेका कुराहरू सबै सामु पुर्याउनु पर्ने उनले बताएका छन्। उनले जनताले पाएको अधिकारलाई खोसेर फेरि निरङ्कुशतिर जाने प्रयास भइरहेको पनि बताएका छन्। काङ्ग्रेस एमाले मिलेर पश्चिगमनको षड्यन्त्र सुरु भएकोले त्यसको विरुद्ध माओवादी हुङ्कार गर्नुपर्ने बताउँदै काङ्ग्रेस एमालेलाई जनताको बैरीको संज्ञा दिँदै प्राप्त अधिकार र उपलब्धि खोज्न नदिने समेत उनले जिकिर गरेका छन्। दर्शक मिने सिबी चेता, हप्ता दिन सरकार गठनको अवस्था नपुग्दै मन्त्री छनौटले नेपाली काङ्ग्रेसमा आफ्नै गुटसँग नेताहरूले असन्तुष्टि जनाएका छन्। 10 मन्त्रालय सहित सरकारमा सहभागी नेपाली काङ्ग्रेसभित्र मन्त्री छनौटका विषयमा सन्तुष्ट चुलिएको छ। मन्त्री छनौटका क्रममा गुटबाट नाम टुङ्ग्याएर अन्तिममा हटाइएकाहरू आफूमाथि अन्याय भएको बुझाइमा छन्। मन्त्रीका निमित्त बहसमै नपरेको नेतृत्वले न्याय गर्ने विषयमा शङ्का गर्दैछन्। कतिपय नेताहरू भने सरकार गठन गर्दा दलित समुदाय माथि प्रतिगमन भएको निष्कर्ष निकालेर बसेका छन्। काङ्ग्रेसबाट मन्त्री बन्नेमा संस्थापन इतर अर्थात् डाक्टर शेखर कोइरालाको समूहमा सहमहामन्त्री जीवन परिवारको नाम पनि चर्चामा थियो। अन्तिम समयमा नाम हटाइदिँदा उनी डाक्टर शेखर कोइरालासँग पार्टी नेतृत्वप्रति असन्तुष्ट छन्। यस विषयले नेपाली काङ्ग्रेसको सिङ्गो दलित समुदाय नै रुष्ट छ। काङ्ग्रेस केन्द्रीय सदस्य प्रकाश रसाईले सुने दलित समुदायमाथि प्रतिगमन भएको टिप्पणी गरेका छन्। उनी वर्तमान प्रधानमन्त्री एवं नेकपा मालेका अध्यक्ष केपी शर्मा ओली सधैँ समावेशी समानुपातिक व्यवस्थाको विरोधी रहेको आरोप लगाउँदै काङ्ग्रेस नेतृत्वले समेत आफ्नो वास्तविकता बुझ्न नसकेकोमा उनी असन्तुष्टि रहेका छन्। यो दलित समुदायमाथिको प्रतिगमन हो, एकैपटक यत्रो मन्त्री परिषदले पूर्णता पाउँदा दलित समुदायलाई बहिष्करणमा पारिएको छ। स्नोयले भनेका छन् मन्त्रीहरू शपथ लिन जाने केही घण्टा अघिसम्म पनि दलित समुदायको प्रतिनिधित्व गराउने र दलित समुदायका योग्य र स्वाभाविक दावेदार रहेको हामीले कुरा सुनेका थियौँ, तर काङ्ग्रेस नेतृत्वले घोर अन्यायपूर्ण काम गरेको छ। प्रधानमन्त्री ओलीसँगै संविधानको स्वामित्व लिएको नेपाली काङ्ग्रेस नेतृत्व पनि चुकेको उनको भनिरहेको छ। अरूसँग हाम्रो गुनासो छैन, संविधानका व्यवस्था र समावेशताको मर्म विपरीत जानु हुँदैनथ्यो उनले भने, बहस होला उनले भने, तर नेपाली काङ्ग्रेस जसले यो संविधानको स्वामित्व लिएको छ त्यो पार्टीको नेतृत्वले मन्त्री सिफारिस गर्दा त्यसको मर्म भुलेको बताएका छन्। उनले वर्तमान सरकारमा सबैभन्दा बढी मन्त्री बनाएको नेपाली काङ्ग्रेसले दलितलाई स्थान नदिनुले उसको कृतक उधाङ्गिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, हप्ता दिन पुगेको सरकार बनाएको हप्ता दिन नपुग्दै यस्तो विवाद हुनुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने भ्रष्टाचार काण्डमा मुछिएर मन्त्री भनेकी आर्जु देउबा राणालाई प्रधानमन्त्री बनाउने कुरा निकै बाहिर आएको छ। अब नेताहरूले खुलेरै यसको चर्चा गर्न थालेका छन्। आर्जु राणा देउबा हाइली क्वालिफाइड परराष्ट्र मन्त्री हो, पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना रहेको नेपाली काङ्ग्रेसका सांसद मोहन बस्नेतले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई केटाकेटीको पार्टी भनी टिप्पणी समेत गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले रासपाको उत्पत्ति क्रियाकलाप र इन्स्टन्ट बाजले हैसियतलाई थप पुष्टि गरेको बताएका छन्। रासपाका सभापति एवं निवर्तमान उपप्रधान एवं
गृहमन्त्री रवि लामिछानेले डाक्टर आर्जुनालाल देउबाको बारेमा अनावश्यक स्टन्ट गरेको उनको भनिरहेको छ। नेता बस्नेतले रवि लामिछाने गृहमन्त्री हुँदा नै आर्जु राणा देउबाले सक्नुहुन्छ र प्रमाण छ भने मलाई कारवाही गर्नुहोस् भनेर चुनौती नै दिएको बताएका छन्। पदमा हुँदा काम नगरेर रवि लामिछानेले कुरा बिकाएर राजनीति गर्न खोजेको समेत मोहन बस्नेतले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत, उत्पत्ति, क्रियाकलाप र इन्स्टन्ट बाजका बारेमा म उहाँलाई धेरै कुरा भन्न चाहन्छु। मैले अस्ति केटाकेटीहरूको पार्टी भनिसकेको छु। आर्जु राणा देउबाले उहाँहरूको सरकार हुँदा, उहाँ रवि लामिछाने गृहमन्त्री हुँदा सक्नुहुन्छ र मैले गल्ती गरेको छु भने कारवाही गर्नुहोस्, रोज खोजतलास गर्नुहोस् भन्नुभएको बताइएको छ। बाहिर किन फन्डा गर्ने, कुरा बिकाएर राजनीति गर्नेहरूको काम गर्दैनन् उनले भनेका छन्। नेता बसुनेतले आर्जु राणा देउबाले यो देशको पहिलो महिला प्रधानमन्त्री बन्ने क्षमता राख्ने समेत दावी गरेका छन्। उनले देशमा महिला प्रधानमन्त्रीको खोजी हुने दिन आएको खण्डमा आर्जु नै निर्विकल्प रहेको दावी गरेका छन्। यसैबीच आर्जु नेपालको हाइली क्वालिफाइड महिला रहेको दावी उनले गर्दै भविष्यमा प्रधानमन्त्री हुने हो कि भनेर केही मानिसहरू रेस राग गरेर विरोधमा उत्रिएको समेत उनले दावी गरेका छन्। आर्जु राणा देउबा डाक्टर नारायण खड्का पछिको हाइली क्वालिफाइड परराष्ट्रमन्त्री भएको उनको दावी रहेको छ। डाक्टर आर्जु राणा देउबालाई परराष्ट्रमन्त्री बनाउने कुरा छ, शक्तिको पछाडि राग्न साह्रै लागेका छन्। चुप लागेर बस्यो भने कोही पनि विरोध गर्दैनन्। उहाँ नेपालको हाइली क्वालिफाइड महिला हो। यो देशमा प्रधान न्यायाधीश पनि महिला भए, राष्ट्रपति पनि महिला भए, सभामुख पनि महिला भए, आर्जु राणा देउबा हाइली क्वालिफाइड, अन्तर्राष्ट्रिय सम्बन्ध पनि मेन्टेन गर्न सक्ने, हिजो स्वास्थ्य क्षेत्रमा पनि उहाँले धेरै राम्रो काम गर्नुभएकाले अब उहाँ प्रधानमन्त्री बन्ने कुरा आएको भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार काण्डमा मुल्छिएकी आर्जु राणा देउबालाई अब प्रधानमन्त्री बन्ने ठोकुवा गरेका छन्। यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिनु